महानगरपालिका वडा नम्बर 14 को जनप्रतिनिधि वडा सदस्य कुबेर केसी हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 14 अन्तर्गत चाहिँ सरसफाई कार्यक्रम अन्तर्गतको हामीले चाहिँ एउटा सरसफाई अभियानलाई चाहिँ सञ्चालन गरिरहेको क्रममा चाहिँ अहिले हामीले चाहिँ चक्रपथ तथा मूल सडक सरसफाई अभियन्ता जुन लक्ष्मीप्रसाद गेलजी हुनुहुन्छ र उहाँको साथमा पनि अन्य 6-7 वटा चाहिँ संघ संस्थाहरू जस्तै नेप्से म्याक बहुउद्देश्य लगायतका संस्थाहरू पनि हुनुहुन्छ र उहाँहरूसँग हामीले चाहिँ एउटा कोअर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ प्रत्येक शनिबार चाहिँ यो सरसफाई कार्यक्रमलाई चाहिँ तीव्रता दिइरहेका छौँ र यस उहाँहरूसँग हामीले चाहिँ जोइन हुनु पूर्व चाहिँ हामी आफैले नै चाहिँ एउटा
यो सरसफाइलाई चाहिँ मध्यनजर गरेर कसरी यसलाई चाहिँ सरसफाइ गर्न सकिन्छ बृहत रूपमा भनेर एउटा हाम्रो वडामा मिटिङ बस्दाखेरि यसको चाहिँ सरसफाइको लागि एउटा जिम्मेवारी व्यक्तिको रूपमा चाहिँ यो सरसफाइ फर्मालिटी व्यवस्थापनको चाहिँ एउटा संयोजक मलाई चाहिँ तोक दिनु भएको हुनाले मैले चाहिँ अनि संघ संस्थाहरूलाई अभियन्ताहरूलाई चाहिँ उहाँहरूसँग सम्पर्क उहाँहरूसँग जोडिएर यसभन्दा अगाडि चाहिँ मैले चाहिँ प्रत्येक टोल सुधार समितिसँग समन्वय गरेर टोल सुधार समितिको पदाधिकारीहरूलाई नै चाहिँ सम्मिलित गराएर टोल टोल चाहिँ सफा गर्दै अहिलेसम्म अहिले चाहिँ यी अभियन्ता हाम्रा आदरणीय जो मित्रहरूसँग चाहिँ मैले चाहिँ कोअर्डिनेसन गरेर अहिले चाहिँ हामी यो कार्यक्रमहरू शुभारम्भ गरेका छौँ र पहिलोको दाजुमा अहिले हामीले 14 नम्बर सरसफाइमा व्यापक एउटा सुधार पनि ल्याइसकेका छौँ यहाँले थाहा पाइ पनि सक्नु भएको छ अहिले चाहिँ आज चाहिँ हामीले चाहिँ यो थसिखेल सानिमा ब्याङ्क चोकदेखि हामीले थसिखेलका युवा समाज त्यसै गरी यो सभ्यता नगर टोल सुधार समिति र रानीपुर टोल सुधार समितिको यो संयुक्त आयोजनामा 14 नम्बर वडाकै पहलबाट चाहिँ बृहत यो सरसफाइ कार्यक्रम गरिरहेका छौँ र यसलाई चाहिँ हामी आगामी दिनमा पनि एकदम तीव्रता दिएर हाम्रो 14 नम्बर वडा चाहिँ अत्यन्तै सरसफाइ हाम्रो यो जनचेतनासहित गरेर चाहिँ एउटा सुव्यवस्थित एउटा सरसफाइ चाहिँ एउटा वडाको रूपमा चाहिँ हामी विस्तार गर्ने लक्ष्य लिएका छौँ। Thank you.